दिनमा भने चाहिँ हामीले विभिन्न जात जातिहरूलाई एक बनाएर देखाउन प्रयास गरेका छौँ। कुनै जात ठुलो कुनै जात सानो भन्ने हुँदैन, हामी सबै एक हौँ, हामी सबै नेपाली हौँ, यो कुरा हामीले भुल्नु हुँदैन। हाम्रो देशको संस्कृति, हाम्रो देशको वेशभूषालाई जगेर्ना गर्ने पालो हाम्रो हो, अरूको होइन। सो हामीले सक्रिय भएर अघि बढ्नुपर्नेछ। द मेन मोटिभ बिहाइन्ड अर्गनाइजिङ द फोटो एक्जिबिसन वाज टु प्रिजर्भ नेपालीज कल्चर एन्ड एथनिसिटी। We have tried to present you the 12 main dresses of Nepalese culture. Now we would like to have a look at those performers performing on stage representing Nepalese culture and ethnicity. Taiyar rahnu hola, ek patak zordar taali le swagat garnu hamra 24 young enthusiastic models line fashion show ma, the cultural fashion show. Go we go. Arjun and Sita.
भयो अहिले म नेत्रनाथ भाषा सिकिरहेको छु मेरो परिवारमा चारजना सदस्य हुनुहुन्छ बुवा आमा भाइ र म हामी यहाँ खुसी छौँ हाम्रो स्कुलको नाम सुन्दरदा स्कुल हो मेरो मनपर्ने खाना चाउमिन हो मेरो मनपर्ने कार्यक्रम खेलकुद हो म भविष्यमा गएर पाइलट बन्न चाहन्छु अन्त्यमा के भन्न चाहन्छु भने असफलता नै सफलता प्रतिको सिडी हो धन्यवाद म छ कक्षामा पढ्छु मेरो हालको ठेगाना जोर्ना हो नेपालको ठेगाना झापा हो मेरो मनपर्ने खाना मोमो हो मनपर्ने रङ गाजो हो मेरो परिवारमा चारजना सदस्यहरू हुनुहुन्छ आमा बुवा बहिनी हो म मेरो भविष्यमा वकिल बन्न चाहन्छु मेरो अन्तिम सन्देश रहेको छ सुखमा नमातिनु दुःखमा नआत्तिनु पाँचजना सदस्यहरू हुन्छ बुवा आमा दुईजना दिदीहरू र म मेरो रुचिहरू फुटबल खेल्ने र पौडी खेल्ने हो मेरो हालको ठेगाना आन्द्रेप हो र नेपालको काठमाडौँ र म भविष्यमा डक्टर बन्न चाहन्छु र नेपाल फर्की दुःखीहरूलाई सेवा गर्न चाहन्छु र म अन्तिममा भन्न चाहन्छु नेपालमा जय पनि शान्ति रहोस् धन्यवाद नमस्ते मेरो नाम एन्जल सुवेदी हो म 14 वर्षको भएँ मेरो विद्यालयको नाम लियोनार्डो डी सिमी कलाश्रात हो म 8 कक्षामा पढ्छु मेरो परिवारमा 6 सदस्यहरू हुनुहुन्छ बुवा आमा दिदी हजुरबुवा हजुरआमाहरू म मेरो रुचिहरू फुटबल र बास्केटबल खेल्ने हो मलाई मनपर्ने रङ प्याजी हो र मेरो हालको ठेगाना तिर्न हो र नेपालको ठेगाना चितवन हो म भविष्यमा गएर इन्जिनियर बन्न चाहन्छु अन्तिममा मेरो सन्देश रहेको छ जहाँ ड्रग्स पिउने स्वास्थ्यको लागि हानि गर्नु नमस्ते मेरो नाम दीपिका केसी हो म 11 वर्षको भएँ मेरो विद्यालयको नाम रेभेरेन्ट क्लासिकल हो म 6 कक्षामा पढ्छु मेरो परिवारमा 4 सदस्य हुनुहुन्छ आमा बुवा दाई र म मेरो रुचि नाच्ने र साथीहरूसँग खेल्ने हो म भविष्यमा गएर डक्टर बन्न चाहन्छु मेरो हालको ठेगाना आन्चुएको हो नेपालको ठेगाना काठमाडौँ हो र म एक सन्देश दिन चाहन्छु त
तपाईँ जुन देशमा गए पनि आफ्नो देशको संस्कार नभुल्नुहोला। नमस्ते, मेरो नाम मोनिका गुरुङ हो। म 11 वर्ष भए, म 6 कक्षामा पढ्छु। मेरो विद्यालयको नाम सिन्ट उर्सला हो। मेरो रुचि साथीहरूसँग खेल्ने हो। मेरो परिवारमा 5 सदस्यहरू हुनुहुन्छ, आमा, बुवा, दिदी, म र बहिनी। मेरो मनपर्ने खाना मोमो र चाउमिन हो। मेरो मनपर्ने रङ रातो, निलो र हरियो हो। म भविष्यमा एक सफल मान्छे बन्न चाहन्छु। मेरो सन्देश रहेको छ, कहिले पनि झुक नगर्नुहोस्, जम्मालाई माया गर्नुहोस्। धन्यवाद। नमस्ते, मेरो नाम विविध कार्की हो। म 12 वर्षको भए, म अहिले 7 कक्षामा पढ्छु। मेरो परिवारमा 4 सदस्य हुनुहुन्छ, बुबा, आमा र म र दाई। मेरो हालको ठेगाना एन्टरपेन हो। नेपालको ठेगाना काठमाडौँ समुसीमा हो। म भविष्यमा गएर सफल मान्छे बन्न चाहन्छु। म अन्तिममा सन्देश दिन चाहन्छु, कहिले जुवादास नगेर्नुहोस् र ठुलोलाई आदर गर्नुहोस्, सानोलाई माया गर्नुहोस्। नमस्ते, मेरो नाम मारेक कुमार हो। म 11 वर्ष भए, म 6 कक्षामा पढ्छु। मेरो विद्यालयको नाम द वेयर अफ ट्रेजर हो। मेरो हालको ठेगाना आमचर्पन हो। मेरो नेपालको ठेगाना काठमाडौँ हो। मेरो परिवारमा 4 सदस्यहरू हुनुहुन्छन्, वा आमा, दिदी र म भविष्यमा गएर डक्टर बन्न चाहन्छु। मेरो मनपर्ने रङ निलो हो। मेरो मनपर्ने खाना मोमो हो। मेरो अन्तिम सन्देश रहेको छ, नराम्रो काम कहिले नगर्नु होला। मेरो रुचिहरू नाच्ने र साथीहरूसँग खेल्ने हो। म भविष्यमा गएर नीतिका बन्न चाहन्छु। मेरो हालको ठेगाना लिङ्कर हो र नेपालको ठेगाना चितवन हो। म अन्तिममा एउटा सन्देश दिन चाहन्छु, आफ्नो आमा बुवालाई माया गर्नुहोस् र आफ्नो आमा बुवाले भनेको मान्नुहोस्।
नमस्ते, मेरो नाम सागर शर्मा हो। म 10 वर्षको भएँ। म 3 कक्षामा पढ्छु। मेरो विद्यालयको नाम दावस हो। मेरो रुचि साइकल खेल्ने हो। मम पनि खाना पिज्जा हो। मम पनि रङ कालो हो। मम पनि टिभी कार्यक्रम बिग टाइमस हो। मेरो परिवारमा 4-5 सदस्य हुनुहुन्छ। बुवा आमा 2 दिदीहरू र म। मेरो अन्तिम सन्देश रहेको छ, धेरै छोनी काम नगर्नु होला। धन्यवाद। सिक्दैछु। मेरो मनपर्ने खाना मोमो र चाउमिन हो। मेरो मनपर्ने रङ कालो र सेतो हो। म भविष्यमा गएर फुटबल खेलाडी बन्न चाहन्छु। मेरो रुचिहरू फुटबल खेल्ने हो। मेरो अन्तिम सन्देश रहेको छ, खेलकुद हाम्रो शरीरको लागि लाभदायक छ। आमा बुवाले भनेको मान्नुहोस्।
नमस्ते मेरो नाम आदित्य मल्ल हो म 9 वर्षको भए म 4 कक्षामा पढ्छु मेरो विद्यालयको नाम औषधी राव कलेज हो मेरो मनपर्ने टिभी कार्यक्रम प्लाय स्केच हो मेरो मनपर्ने मेरो रुचि खेल्ने हो म भविष्यमा डक्टर हुन चाहन्छु आमा बाबालाई आदर गर्नुहोस् धन्यवाद नमस्ते मेरो नाम ऐश्वर्या गुरुङ हो म 9 वर्षको भए मेरो रुचि साथीहरूसँग खेल्ने हो मेरो परिवारमा 5 सदस्य हुनुहुन्छ आमा बुवा 2 दिदी र म मेरो मनपर्ने रङ प्याजी हो मेरो विद्यालयको नाम सिन्दुर सभा हो म 4 कक्षामा पढ्छु मेरो भविष्यमा म ग्रेस डिजाइनर हुन चाहन्छु नमस्ते मेरो नाम विमर्श गुरुङ हो म 7 वर्ष भए म 2 कक्षामा पढ्छु मेरो विद्यालयको नाम आर्क हो मेरो रुचि खेल्ने घुम्न जाने टिभी हेर्ने हो मेरो मम पनि रङ निलो हो मेरो मम पनि खाने चिप्स हो मेरो मम पनि क्याबिनेट हो मेरो घरमा आमा बुबा दिदी र म छु मेरो भविष्यमा पुलिस बन्न चाहन्छु नमस्ते मेरो नाम दीक्षा गुरुङ हो म 4 कक्षामा पढ्छु मेरो विद्यालयको नाम अञ्जनी बेब्रा कलेज हो 9 वर्षको भए मेरो रुचि नाच्ने र साथीहरूसित खेल्ने हो मेरो ठेगाना आमचेपेन हो मेरो नेपालको ठेगाना कुस्मामा हो मेरो परिवारमा 4 सदस्यहरू छन् बाबा आमा दाई र म भविष्यमा डक्टर बन्न चाहन्छु मेरो अन्तिम सन्देश रहेको छ कहिले नै झगडा नगर्नुहोस् मेरो मम पनि खाना मोमो हो मेरो अनि टिभी कार्यक्रम द स्विट लाइफ अफ डेक हो मेरो मम पनि रङ निलो हो मेरो परिवारमा 4 सदस्यहरू हुनुहुन्छ आमा बुवा म र दिदी म भविष्यमा डक्टर बन्न चाहन्छु नमस्ते मेरो नाम एम्बिसा गुरुङ हो म 8 वर्ष भए म 3 कक्षामा पढ्छु मेरो विद्यालयको नाम आरक हो मेरो रुचि बास्केटबल पनि हो र टिभी हेर्ने हो नमस्ते श्रेष्ठ हो 5 वर्ष भए मेरो स्कुलको नाम समीक्षक हो मेरो परिवार 5 हुनुहुन्छ डेडी मम्मी दुईटा दाई म मेरो मनपर्ने खाना
मामाको मेरो रुचि बास्केटबल फुटबल खेल्ने हो मेरो मनपर्ने रङ कालो निलो हो म एक क्लासमा पढ्छु भविष्यमा मेरो भविष्यमा फुटबल खेल्छु I love you, Mama, Papa.
आदरणीय दर्शकवृन्द, नेपाली भाषा कक्षा हामीले सञ्चालन गरेको 8 महिना भयो। मैले यहाँलाई जानकारी गराइसकेकी छु, January 17 हामीले यो प्रयास जारी गरौँ। हामी नेपाली भाषा कक्षा सञ्चालन गर्दै जाने नै छौँ, कन्टिन्यू हुने नै छ, तर यहाँको साथ हामीलाई चाहिन्छ नै। अब नेपाली भाषा कक्षा फेरि पनि खोल्दैछ September 17, याद गर्नुहोला। September 17 अर्को नयाँ सेसन सुरुवात हामी गर्दैछौँ। यदि कोही अभिभावक इच्छुक हुनुहुन्छ आफ्नो बालबालिकालाई हाम्रो भाषा कक्षामा पठाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्नुहोला। बालबालिकाको यो प्रयासमा हामी सबैजना एक हुनुपर्छ, यही नै हाम्रो एउटा विश्वास रहेको छ। यसरी नै हामी अघि बढ्नुपर्नेछ। नेपाली ल्याङ्ग्वेज एन्ड क्रिएटिभ क्लासेस रिओपन्स अन September 17। कोही इच्छुक हुनुहुन्छ भने हामीलाई जानकारी गराउनुहोला। अब हामी अघि बढ्छौँ। बालबालिकाको प्रस्तुति र लगभग सकि नै आँटेको छ। हामीले हाम्रो कार्यक्रमलाई धेरै लामो बनाएनौँ, धेरै लामो बनाएर यहाँहरूको पसिना अझै पनि निकाल्नुभन्दा बडो सर्ट स्विट राम्रो नै बनाउने हाम्रो प्रयास छ। बालबालिकाहरूलाई एकपटक सबै हामी फेरि स्टेजमा हेर्दै नै छौँ एकैछिनपछि। बट फर नाउ हाम्रो एउटा गेस्ट पर्फर्मेन्स रहेको छ NBYC साथीहरूको तर्फबाट, अमन स्नेथ र निश्चल। आई गेस दे आर गेटिङ रेडी ब्याक स्टेज।
हजुर तपाईँलाई चाहिँ यो कार्यक्रम कस्तो लाग्यो? ट्यालेन्ट सो एकदम राम्रो लाग्यो बच्चाहरूको लागि। धेरै कुराहरू सिकेँ होइन, मैले पनि दुइटा मेरो छोरा पठाएको थिएँ, उनीहरूले धेरै राम्रो कुराहरू सिकेँ। उनीहरूले नेपाली बोल्न जाने बेसी कुरा चाहिँ नि स्टेज लगाएर कन्फिडेन्टली उनीहरूले चाहिँ नि माइकमा बोल्न सकेँ होइन, त्यसले मलाई साह्रै खुसी लाग्यो। यो चाहिँ एकदम राम्रो, यो चाहिँ यस्तो यो कार्यक्रमले हरेक बच्चाहरूको सो त अब धेरै राम्रो थियो कि होइन, मैले त्यो पनि पुरै हेर्न पाएन। पछि गएर हेर्दा 2008 यिनीहरूले गऱ्यो भन्दा धेरै प्रगति पनि भयो, किन बच्चाहरूमा बढी कन्फिडेन्स पनि देखियो। अनि या प्रोग्राम इज भेरी ग्रेट, धेरै राम्रो थियो कि। अनि यो मलाई आशा लाग्छ कि अब भविष्यमा गएर कि अरू बच्चाहरूले पनि यस्तो सो देखाउन सकिन्छ। Thank you. It was a great performance and great program. Bacharle talent dekhayo, we need to discover more hidden treasure. Yo program Lubin Brussels aru thamma pani hunu parcha, bhasha class garirachha, they are great. I proudly say they are very great people who organize. Thank you. We need to do more program like this. We support it. Thank you. Ekdam ramro cha, aba hamro bachaharulai dhanyawad chai proside gareko cha, yo proside garda khari agami aune dinma aru bachaharulai pani hausala badhne cha ra yale chai euta nepali sanskriti nepaliharuko chai euta chai क्षमता वृद्धि गर्ने कामहरू गर्छ जस्तो मलाई लागिरहेको छ। यो राम्रो काम हो, जसले आयोजन गर्यो उहाँलाई धन्यवाद दिन चाहन्छु। कस्तो लाग्यो बच्चाहरूको? एकदम राम्रो लाग्यो, सबैको बच्चाहरू एकदम फरवर्ड राम्रो रहेछ, मलाई खुसी लाग्यो। कार्यक्रम चाहिँ एकदम ट्यालेन्टेड छ, धेरै त हेर्नु पाएन, अलिकति हेर्नु पाएन, तर जस हाम्रो आफ्नो नेपालीहरूको बच्चाहरूको लागि ट्यालेन्ट सोले गर्नुभएको यो चाहिँ एकदम प्रोत्साहित र उत्साहित छ, मलाई धेरै राम्रो लाग्यो। धन्यवाद। अब यो कार्यक्रमबाट चाहिँ नि अब बच्चाहरूले नयाँ नयाँ कुराहरू सुन्न पाइन्छ, अब आफ्नो देशको परिभाषाहरू, आफ्नो कल्चरल ड्रेसहरू, नेपाली भाषाहरू सबै कुराहरू सिक्न पाइन्छ होइन। अब त्यही त राम्रो छ, बच्चाहरूलाई जस आफ्नो खुबी लुकेको खुबीलाई कसको के इन्ट्रेस छ भन्ने कुरा उजागर गर्ने खालको कार्यक्रम छ, एकदम राम्रो कार्यक्रम हो। यो समय सापेक्षिक छ, हाम्रो सोफिया र सच्चाजीले जो उहाँलाई हामीले धन्यवाद दिनै पर्छ यस्तो कार्यक्रमहरूको लागि। यो ट्यालेन्ट सो भन्दाखेरि पनि यो बच्चाहरूमा भएको जुन एउटा लुकेको कलाहरू थियो प्रस्फुटन गर्न सक्ने, नेपाली भाषा ती बोल्न नसक्नेलाई तपाईँको बोल्न सिकाउने अथवा हाम्रो नेपाली कला संस्कृतिलाई प्रस्फुटन गर्ने जुन एउटा ठुलो यो प्लेटफर्मको रूपमा मैले लिएको छु, र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूले हाम्रा नेपालीका बच्चाहरू प्रवासमा रहेर पनि यस्ता कार्यक्रमहरूबाट निकै सकारात्मक प्रभाव पर्छ र यस्ता कार्यक्रमहरू गर्नुपर्छ, र सम्पूर्ण अभिभावकहरूले पनि यस्ता कार्यक्रमहरू आफ्नो ठाउँबाट टेवा पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। एकदमै राम्रो लाग्यो, धेरै मजा थियो, र म सचाई सोफी भाउजूलाई धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले हामीलाई सिकाइदिन्छ सबै स्टेजमा जानु पायौँ, त्यही भएर सोफी भाउजू र सचाई धन्यवाद। र यसरी सफलतासम्म पुग्नका लागि हामीलाई धेरैजनाले सहयोग गर्नुभएको छ, विभिन्न सङ्घ संस्थाले। विशेष धन्यवाद हामी हाम्रा स्पोन्सर्सलाई दिन चाहन्छौँ, एनआरएन बेल्जियम, नेपाल बिजनेसमेन एसोसिएसन बेल्जियम, त्यसै गरी हामी धन्यवाद दिन्छौँ उमी सुशीलाई, अनि सपोर्ट गर्नुभएकोमा यति हाउसलाई, त्यसै गरी तमु समाज बेल्जियम अनि एनबिवाइसी क्लबलाई पनि हामी धन्यवाद दिन्छौँ, र अरू अब धेरै सङ्घ संस्थाले हामीलाई सहयोग गर्नुभएको छ, सम्पूर्ण सङ्घ संस्थाहरूलाई म लगायत संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद छ। र विशेष धन्यवाद चाहिँ हाम्रो आज जति पनि पार्टिसिपेन्ट्स थिए, साना साना भाइ बहिनीहरू, 30 बालबालिका थिए, 30 बालबालिकाका सम्पूर्ण अभिभावक अनि परिवारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यसरी हामी सफलतासम्म आउनको लागि हाम्रो परिवारले पनि हामीलाई धेरै नै सहयोग गर्नुभयो, पोजिटिभली सपोर्ट गर्नुभयो, सो म चाहिँ हाम्रो फ्यामिलीलाई पनि थ्याङ्क यू भन्न चाहन्छु, सबै साथीहरू सबैजनालाई, brussels.nepal.com लाई पनि धेरै धन्यवाद छ।